ब्रेक्स Yeah.
isterim. Faqlandayım, faqlandayım. Break, laqanlı varsa. Ava. Yo red light cross गर्दा गर्दै तपाईँ साइड साइडमा देखिरहनु भएको छ बोटहरू सबै हिउँले ढाकिसकेको छ करिब करिब 10 इन्च हिउँ परिसकेको छ यहाँ 12 इन्चको 1 फुट हुन्छ क्यारे होइन होइन कति फुट देखि 1.5 फुट पर्ने यहाँको
वेदर च्यानलको यहाँको मौसम विभागको अनुमान छ. अब यहाँ चाहिँ हेर्नुहोस् अगाडिको ड्राइभर त्यसरी डरायो, स्लो गऱ्यो, मैले पनि स्लो गरेँ. यहाँ चाहिँ फोर्टिन लगाउनै हुँदैन ड्राइभ गर्दा, नत्र भने चाहिँ फेरि गाडी फाल घुमेर गरेको बाटोभन्दा यता अझै खतरा छ. किन खतरा छ? बाटोमा
युनिभर्सिटी दाहिने साइडमा पुरै ढाकिएको छ हिउँले बिल्डिङ विन्चेस्टर वेलकम टु विन्चेस्टर देख्नुभयो होला यो बाटो यति व्यस्त बाटो हो यति धेरै गाडी हिँड्ने बाटो हो तर आज यति थोरै गाडी हिँडेको बेला पनि ड्राइभ गर्न पाइँदो रहेछ कहिले काहीँ यो हेर्नुहोस् त परिरहेको बेला डिसेम्बर 16 तारिक आज 2020 बेलुका 4:30 बजे विन्चेस्टरमा छु म अहिले र यहाँको हिउँ परिरहेका बेलाको यात्रा गराउँदैछु कस्तो लाग्छ तपाईँलाई यसो आएको कुरा पनि कमेन्टमा लेख्नुभयो भने केही कुरो जान्नकै र पैसा तिर्नु पर्दैन कि होइन र अब अझ एकचोटि रोकौँ अझै दुईवटा ट्राफिक लाइटहरूसित घरतिर पनि पुगिन्छ तर आज ठ्याक्कै गाडी चलेकै छ छैन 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 एउटा दुईवटा गाडी चल्ने भनेको चाहिँ लै हेर्नुहोस् उज्यालो आकाश पनि हिउँ परिरहेको कारणले अँध्यारो जस्तो दम्म परेको छ यस्तो बेला चिसो कठ्याङ्ग्रे नै चिसो छ टेम्परेचर घटेर 25 फरेनहाइटमा आएको छ र म चाहिँ अब आफ्नो निवासतिर लाग्दैछु अब निवास नजिकै आइपुगेका छौँ मलाई लाग्छ निवासतिर पनि आज बाटो सफा मेन बाटाहरूको त यो हालत छ भनेपछि भित्री बाटाहरू आज चाहिँ यहाँको चाहिँ नगरपालिकाले सफा गरेको छैन भन्ने हामीलाई लागिरहेछ हेरौँ के गर्दो रहेछ सफा गरोस् कि नगरोस् जबरजन्ना ड्राइभर परेपछि यस्तरी हिँड्छ त गर्न पनि पाइन्छ राम्रो लाग्यो राम्रो भन्न पनि पाइन्छ
नाच्ने केटी चाहिँ त्यहाँ हिउँ सफा गर्दैछ ज्याकेटमा हेर्दै हेर्नुहोस् ऊ हेर्दैछ अनि यता हाल गाडी भनेर चाहिँ त्यहाँ सफा गरिन्छ त्यसपछि मलाई चाहिँ यता आदेश दिएँ यता छिर भनेर यता पार्किङ लट सफा गरेको रहेछ र म चाहिँ घरतिर छिरेँ अब चाहिँ आएर यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि है अब चाहिँ यो चाहिँ सुषमा पक पक सुषमा पक पक यो मेरो टोल ल्याउनुहोस् बाटो घाटो पुरै ढाकिएको छ घरका छानाहरू हेर्नुहोस् यस्तो अवस्थामा छन् गाडी यसरी राखिएको छ यो चाहिँ सुषमाले चलाउँछ गाडी गाडीको नम्बर प्लेटमा बाउको कि अर्थात् मेरो नाम छ आर खनाल अनि ल्याउनुहोस् रुखहरू ढाकिएको कति राम्रो छ ल अब कति छ हिउँ ल हेर्नुहोस् यो साइज ठ्याक्क एक्ज्याक्ट साइज करिब 10 इन्चीभन्दा बढी छ यो छ अनि हाम्रो बुढी मामा पनि निस्केर उता गएन घरको छत हेर्नुहोस् छत पुरै सेतो ढाकिएको देखिहाल्नुभयो यी छिमेकीहरूका घरहरू अनि हेर्नुहोस् यो छोरीले चाहिँ यहाँ चाहिँ अलिकति सफा गरेछ र यहाँ चाहिँ एउटा नियम के हुन्छ भने यो मूल बाटोको यतापट्टिको बाटोमा हिँड्दा कोही लड्यो भने यो घरको घरबेटी जिम्मेवार हुनुपर्छ त्यस कारणले यी बाटो सफा गरिदिनुपर्छ सुषमाले चाहिँ बाटो सफा गरेको देखिहाल्नुभयो है ल हेर्नुहोस् त हिउँ कति म जमिन लेभलबाट देखाउँछु ल अहिले यति हिउँ भएको छ प्रस्तुत यो हिउँको यात्रादेखि यहाँसम्म आउँदाको कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया र सुझाव पाऊँ हस् त आजलाई यो क्लिपबाट यति नै नमस्कार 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 नमस्कार